भएकोमा उनले आक्रोश पोखेका हुन् नेता शर्माले बुधबार साँझ एक फेसबुकमा एक स्टाटस लेख्दै यस्तो गलत सूचना दिने तुच्छ काम नगर्न चेतावनी दिएका हुन् यस्तो भ्रम सिर्जना गर्दैमा प्रतिगमनकारीहरूको सपना पुरा नहुने पनि उनले बताएका छन् स्वाधीनता र संविधान विरोधीहरूसँग आफ्नो कुनै रण साइन नभएको पनि उनले स्पष्ट पारेका छन् उनले लेखेका छन् गलत समाचार दिएर सिर्जना भरम सिर्जना गर्नेहरूलाई म यस्तो तुच्छ कार्य नगर्न चेतावनी दिन चाहन्छु प्रतिगमनकारीहरूको सपना पुरा हुँदैन स्वाधीनता र संविधान विरोधीहरूसँग कुनै साइनो छैन जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले असंवैधानिक कदम उठाउने र अलोकतान्त्रिक कार्य गर्ने प्रतिगमनकारी शक्तिलाई अलोकतान्त्रिक कार्य नग गर्ने प्रतिगामी शक्तिलाई बहिर्गमन गराउने पार्टीको रणनीति भएको बताएका छन् बुधबार सांसद बैठकपछि बाहिरिने क्रममा यादवले असंवैधानिक कदम र प्रतिगमन कदम चाल्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताबाट हटाइने पार्टीको मूल ध्येय हुने बताएका छन् उनले भने हाम्रो मुख्य ध्याय असंवैधानिक संवैधानिक कदम र प्रतिगमन कदम चाल्नेलाई सत्ताबाट हटाउने हो अध्यक्ष यादवले ओली नेतृत्व सरकारमा जाने जनता समाजवादी पार्टीको कुनै योजना नरहेको बताएका छन् उनले प्रधानमन्त्रीसँग सरकारका विषयमा नभएर रेशम चौधरीलाई रिहाई गर्ने विषयमा भएको तर्क गरेका छन् जसपाले लोकतन्त्र र सङ्घीयताको रक्षा गर्ने शक्तिसँग मात्र सहकार्य गर्ने उनले बताएका हुन् उन असंवैधानिक र लोकतान्त्रिक कार्य गर्ने ओलीसँग सहकार्य गर्न सम्भावना नभएको उनले बताएका छन् यादवले काङ्ग्रेस र माओवादीको सरकारमा जान पार्टी खुल्ला रहेको बताएका हुन्